आजको यस भिडियोमा हामी क्लास टुवेल्भको इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको द हाफ क्लोज आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्किङ सन स्टोरी डिस्कस गर्दैछौँ। यो एउटा सर्ट स्टोरी हो जसलाई लेखेका हुन् नेपाली राइटर शङ्कर लामिछानेले। उनको कथाहरूमा सिम्बोलिजमको युज भएको पाइन्छ। सिम्बोलिजम एउटा यस्तो लिटरेरी डिभाइस हो जसमा सिम्बल्सहरूको प्रयोग गरेर कुनै पनि कुरालाई चाहिँ त्यसको लिटरल मिनिङ भन्दा बियोन्ड रिप्रेजेन्ट गरिने गरिन्छ। उनको स्टोरीमा प्रोपर प्लट भेटाइँदैन, त्यसैले पनि उनको स्टोरीहरूले यसैलाई रिजेम्बल गर्ने गर्छन्। यो स्टोरी हिमालयन भोइसेस एन्ड इन्ट्रोडक्सन टु मोडर्न नेपाली लिटरेचरबाट लिएको हो। स्टोरीको टाइटलमै सिम्बोलिजमको युज गरिएको पाइन्छ, जस्तै कि द हाफ क्लोज आइज अफ बुद्धले पिसफुल इन्भाइरोमेन्टलाई रिफर गर्दछ, त्यसै गरी द स्लोली सिङ्किङ सनले ब्युटी नेचुरल ब्युटीलाई रिफर गर्दछ। अब क्यारेक्टर्सहरूको बारे कुरा गर्नुपर्दा पहिलो क्यारेक्टर रहेकी छिन् एकजना फिमेल फरेन टुरिस्ट। उनी नेपाल भ्रमणमा आएकी हुन्छन्। उनलाई नेपालको सुन्दरताले एकदमै प्रभाव पारेको हुन्छ। टुरिस्ट भएर आए पनि उनीसँग नेपालको हिस्ट्रीको बारे एकदमै धेरै ज्ञान हुन्छ। अर्को क्यारेक्टर रहेको छ त्यही टुरिस्टको टुरिस्ट गाइड। त्यसपछि स्टोरीको थर्ड क्यारेक्टर रहेको छ एउटा बालक जो चाहिँ पोलियो इन्फेक्टेड हुन्छ, जसको शरीरको कुनै पनि अङ्गहरू काम गर्दैनन्, मात्र उसको आँखाले काम गर्छ। स्टोरी गाइड र टुरिस्टको मोनोलॉगमा आधारित रहेको छ। यदि एउटा क्यारेक्टर चाहिँ एकहोरो धेरै बेरसम्म बोलिरहन्छ भने हो त्यस्तोलाई चाहिँ मोनोलॉग भनिन्छ। राइटरले स्टोरी लेख्नको लागि स्ट्रिम अफ कन्सियसनेस टेक्निकलाई युज गरेका छन्। स्ट्रिम अफ कन्सियसनेस टेक्निक त्यस्तो न्यारेटिभ टेक्निक हो जसमा चाहिँ न्यारेटरको थट्स र इमोसन्सहरूलाई चाहिँ रिटर्न फर्ममा प्रेजेन्ट गरिन्छ, र त्यस्तो तरिकाले प्रेजेन्ट गरिन्छ कि न्यारेटरको जसरी नै रिडर्सहरूले पनि त्यो थट्स र इमोसन्सहरूलाई एक्सपिरियन्स गर्न सकुन्। टुरिस्टलाई नेपाल एकदमै मनपर्ने हुन्छ। जब उनले नेपाल टेक्दाको खुसी बयान गर्छिन् तब नै स्टोरीको सुरुवात पनि हुन्छ। उनले यहाँको माउन्टेन्स र सोइलको सेन्ट, त्यसै गरी ग्रीन भ्याली इत्यादिको कुराहरू स्टोरीको सुरुवातमै गरेकी छिन्। उनलाई बुद्धको हाफ क्लोज आइजले पनि वेलकम गरे जस्तो फिल हुन्छ। उनलाई नेपाल आउँदा कामनेस प्राप्त गरे जस्तो र कुनै एउटा रेस्टिङ प्लेसमा आए जस्तो महसुस हुन्छ। टुरिस्टले भनेकी छिन् कि नेपालीले उनीहरूलाई यानि कि वेस्टर्नर्सलाई थुप्रै कुराहरू दिएका छन्, जस्तै कि धर्मको ज्ञान, विजडमको ज्ञान, सिभिलाइजेसनको ज्ञान जस्ता कुराहरू। टुरिस्टको अनुसार उनले नेपालको हिस्ट्री बारे थुप्रै पुराना किताबहरू पढेकी छिन्। उनले भने अनुसार त्यहाँको गाइडले उनलाई अहिलेको स्ट्रिट्सहरू घुमाउन सक्लान्, तर उनले त गाइडलाई नै हिस्ट्रीको स्ट्रिट्सहरूमै घुमाउन सक्छिन्। त्यसपछि टुरिस्टले नेपाली आर्टिस्टहरू, यहाँको कल्चरल डाइभर्सिटी, रेसियल डाइभर्सिटी र अरू थुप्रै डाइभर्सिटीहरूको बयान गरेकी छिन्। नेपालमा सबै ब्याकग्राउन्डको मान्छेहरू मिलेर बसेको कुराले उनलाई एकदमै इम्प्रेस गरेको छ। नेपाली खानाहरूसँगको आफ्नो एक्सपिरियन्स सेयर गर्न खोज्दै टुरिस्टले मोमो लगायत नेपाली नेवारी खानाहरूको पनि प्रशंसा गरेकी छिन्। त्यसपछि टुरिस्टले किताबमा पनि नभेटाइने केही कुराहरूको चर्चा गरेकी छिन्, जस्तै कि नेपालीहरूको वेलकमिङ स्माइल। उनलाई नेपालीहरूको स्माइल देख्दा यस्तो फिल हुन्छ कि उनी आफू एउटा फार्मरको जेठो छोरा हुन्, जो चाहिँ दिनभरि काम गरेर थाकेर घर फर्किएको छ। त्यसपछि उनले कुदिएका झ्यालहरूको आँखा, डोर प्यानलको आँखा, हिमालका आँखा र यहाँका मान्छेहरूको आँखाको पनि बयान गरेकी छिन्। उनले त्यस्तो आँखाको लागि आफ्नो हङ्गर अझै पनि नमेटिएको बताउँछिन् र आफ्नो गाइडलाई आफ्नो ट्रिप कहिले पनि नबिर्सिने खालको आँखा देखाउन लग्नको लागि अनुरोध गर्छिन्। त्यसपछि गाइडको मोनोलग सुरु हुन्छ। उसले टुरिस्टलाई चोबार हिल देखाउँदै एउटा गरिब किसानको परिवारसँग भेट्न लग्छ। त्यहाँ एउटा पोलियो इन्फेक्टेड बालक हुन्छ जसको आफ्नो आँखा बाहेक कुनै पनि अङ्गहरू चल्दैनन्। गरिबी पनि छर्लङ्ग देखिन पाइने हुन्छ। गाइडले तपाईँको ट्रिप कहिले पनि बिर्सन नसक्ने आँखाहरू यिनै हुन् भनेर टुरिस्टलाई देखाउँछ। बालकले जसरी कम्प्लेन नगरिकन सर्भाइभ गरिरहेको हुन्छ, यस्तो शक्ति त नेपालीमा मात्र हुन्छ भनेर गाइडले टुरिस्टलाई बताउँछ। गाइडले त्यस बालकको परिवारलाई त्यो टुरिस्ट चाहिँ एउटा डक्टर हो भनेर बताएको हुन्छ, जसको कारणले त्यस बालकको परिवारको आँखामा आशा झल्किरहेको हुन्छ। उनीहरूको ओठमा पनि मुस्कान आएको हुन्छ, तर त्यो मुस्कान चाहिँ तिनीहरू त्यहाँबाट जानसाथ हराउनेछ भन्ने कुरा पनि गाइड र टुरिस्टलाई थाहा हुन्छ। त्यस बालकको एउटी बहिनी हुन्छे जसको चाहिँ सबै अङ्गहरू राम्ररी काम गर्ने हुन्छन्,
र यही दुईजना नाग बीचको फरक पनि गाइडले टुरिस्टलाई बुझाउन खोजिरहेको हुन्छ। त्यही बालकको आँखालाई देखाउँदै गाइडले कम्प्लिट ब्युटीको एक्जाम्पल दिन्छन्, जोसँग चाहिँ आँखा बाहेक अरू कुनै एक्सप्रेस गर्ने माध्यम हुँदैन। उसले भन्छ कि त्यो आँखा त्यही हो जसले टुरिस्टलाई वेलकम गर्छ र जीवनको अन्त्यलाई लुकाउँछ। त्यो आँखा अस्ताउँदै गरेको घामको रिफ्लेक्सन जत्तिकै सुन्दर देखिन्छ।